ओम श्री साईराम। बिउझ उठ र जीवनको लक्ष्य प्राप्त गर। भगवान श्री सत्य साई बाबाले 30 जुन 1996 का दिन दिनुभएको दिव्य सम्भाषण। दुष्कर्म गरे राम्रो फल पाउँदैनौ, सुकर्म गरे नराम्रो फल हुँदैन। बिउ निमको रोपी आँपको फल पाउँदैनौ, आँपको बिउ रोप्दा निमको फल फल्दै फल्दैन। विद्यार्थीहरू, तिमीहरूले जे जस्तो बिउ रोप्दछौ त्यो उम्रेर बिरुवा बन्दछ र रुखमा परिणत भई फल लाग्दछन् र तिनबाट फेरि बिउहरू जम्मा हुन्छन्। यही नै प्रकृतिको नियम हो अनि सृष्टिको रहस्य हो। कसैले मानुन् कि नमानुन्, तर यो सत्य कहिल्यै परिवर्तन हुँदैन। मानिसले गर्ने प्रत्येक कर्मको फल हुन्छ। जस्तो कर्म हुन्छ उस्तै फल हुन्छ। जस्तो बिउ हुन्छ उस्तै बिरुवा हुन्छ। एक थरीको बिउ रोपेर अर्को प्रकारको बिरुवा पाउन सक्दैनौ। त्यसैले तिमीले जस्तो किसिमको कार्य गर्दछौ त्यस्तै फल प्राप्त गर्नेछौ। त्यसै कारण मानिसले राम्रो फल पाउन राम्रा काम मात्र गर्नुपर्दछ। अहिले मानिसहरू पावन कर्म चाहिँ गर्दैनन्, तर पुण्य भने चाहन्छन्। पुण्यस्य फलमिच्छन्ति पुण्यं नेच्छन्ति मानवा, न पाप फलमिच्छन्ति पापम कुर्वन्तु यत्नतः। मानिसहरू पुण्य कर्म नै नगरी फल पाउन चाहन्छन्। उनीहरू पाप कर्ममा अल्झेर पनि त्यसको फलबाट भने उम्कन खोज्दछन्। मानिस पाप कर्म गर्दछ तापनि त्यसको फल भने भोग्न चाहदैन। यो मानिसको अज्ञानताको परिणाम हो। मानवीय प्रवृत्तिका कारणले मात्र त्यसो भएको होइन, परिस्थितिका कारण पनि यस्तो भएको हो। मानिसहरूले कठिनाई, दुःख र समस्याहरू सहन नसकेपछि दुःख प्रकट गर्दै गुनासो गर्दछन्। हे भगवान, हजुरले मेरो किन यस्तो कठिन परीक्षा लिनुहुन्छ? तर भगवान तिम्रा कठिनाई र दुःखहरूका लागि जिम्मेवार हुनुहुन्न। तिमीले अनुभव गर्ने सुख र दुःख तिम्रा आफ्नै कर्मका परिणाम हुन्, ती भगवानबाट दिएका होइनन्। भगवान शाश्वत साक्षी हुनुहुन्छ। उहाँ हुलाकी जस्तै हुनुहुन्छ। तिम्रा नाममा खाम, पोस्टकार्ड वा धनादेश जे आउँदछ हुलाकीले त्यो जिम्मा लगाइदिन्छ। पोस्टकार्ड वा खाममा लेखिएको राम्रो वा नराम्रो खबरका निम्ति ऊ जिम्मेवार हुँदैन। खुसी वा दुःखको समाचार पाएर खुसी वा दुःखी अनुभव गर्ने तिमी नै हौ। हुलाकीलाई त्यतापट्टि कुनै चासो हुँदैन। उसै गरी तिमीले राम्रा वा नराम्रा जस्ता कर्म गर्दछौ तिमीले तिनका फल भोग्नै पर्ने हुन्छ। राम्रो वा नराम्रो दिने वा तिमीलाई तिनका फल भोगाउने भगवानले होइन, तर विशेष अनुग्रह भन्ने चाहिँ अवश्य हुन्छ। तिमीले भगवानलाई पवित्र भावना राखी भित्री हृदयले प्रार्थना गर्यौ भने उहाँ तिम्रो उद्धार गर्न आउनुहुनेछ। तैपनि भगवानले सहायता गर्न के आधारभूत आधार भने हुनै पर्दछ। तिमीले यो जन्म वा अघिल्लो जन्ममा गरेका असल कर्महरूलाई आधार बनाएर उहाँले तिमीमाथि आफ्नो अनुग्रह वर्षाउनुहुनेछ। केही छिन अघि मात्र 12 कक्षाका एक विद्यार्थीले द्रौपदीको भक्तिका बारेमा बोले। दुर्योधनले द्रौपदीलाई ठूलो कष्ट दियो र कौरव सभामा बेइज्जत गर्न खोज्यो। द्रौपदीले कृष्णलाई प्रार्थना गरेर पुकारा गर्न थालिन्, हे केशवा, हे माधवा, देव, मधुसूदन, नारायण, मलाई बचाउनुहोस्। घना काला घुम्रिएका केश भएका र ब्रह्मा विष्णु महेश्वरका स्वरूपलाई केशव भनिन्छ। कृष्णले उनले गरेको प्रार्थना सुन्नुभयो अनि केका आधारमा सहायता गर्न सकिन्छ भनेर केही बेर विचार गर्नुभयो। उहाँले द्रौपदीको पूर्वजन्म निहाल्नुभयो र उनले गरेका पुण्य कर्मको विचार गर्नुभयो, जसका आधारमा उनलाई सहयोग गर्न सकिन्थ्यो। त्यतिखेर उहाँलाई सानो तर महत्त्वपूर्ण घटनाको सम्झना आयो।
त्यस दिन सङ्क्रान्ति परेको थियो। सत्यभामा, रुक्मिणी, जाम्बवती, द्रौपदी र अन्य गोपीहरू भगवान श्रीकृष्णको दैवी सानिध्यमा आनन्दमय वातावरणमा थिए। त्यस पावन दिनमा उनीहरू उखु चपाउँदै थिए। उखु ताच्ने क्रममा श्रीकृष्णको औँलामा घाउ भएर रगत बग्न थाल्यो। वास्तवमा उनीहरूको परीक्षा लिन भनेर नै कृष्णले जानाजान त्यसो गर्नुभएको थियो। भगवान आफ्ना भक्तहरूको परीक्षा लिन रमाउनुहुन्छ अनि त्यस परीक्षाको स्वाद लिन पनि झन मन पराउनुहुन्छ। त्यस्ता परीक्षामा खरो उत्रनेहरूलाई उहाँले विशेष अनुग्रहको वर्षा गर्नुहुन्छ। प्राथमिक विद्यालयको कक्षा 1 मा भर्ना हुन पनि सानो विद्यार्थीले समेत परीक्षा दिनुपर्ने हुन्छ। ऊ भर्ना हुन योग्य छ कि छैन भनी निदो गर्न यस्तो परीक्षा लिइन्छ। भगवानले आफ्ना भक्तहरूलाई मन नपराएर वा घृणा गरेर वा रमाइलाका लागि भनेर परीक्षा लिनुहुन्न। असीम प्रेम, दया र करुणाले वशीभूत भई उनीहरूलाई आफ्नो अनुग्रह वर्षाउन उहाँले परीक्षा लिनुहुन्छ। सत्यभामा, रुक्मिणी, जाम्बवती र द्रौपदीले श्रीकृष्णको औँलाबाट रगत बग्दै गरेको देखे। उनीहरू श्रीकृष्णका नजिकै भएका कारण त्यो देख्न सके। सेवकहरू त्यति नजिक नभएकाले त्यो देख्न सकेनन्। सत्यभामाले तुरुन्तै एउटी सेविकालाई बोलाउँदै श्रीकृष्णको औँलामा बाँध्न भित्रबाट कपडाको टुक्रा ल्याउन हर्याइन् भने रुक्मिणी चाहिँ कपडाको टुक्रो लिन आफै भित्र दगुरिन्। तर द्रौपदीले भने उत्तिनै खेर आफ्नो सारीको सपकापको एक छेउ च्यातेर श्रीकृष्णको औँलामा बाँधिदिइन्। त्यो देखेर सत्यभामा र रुक्मिणीले द्रौपदीको भक्तिको प्रशंसा गर्न एकअर्कालाई हेरे। उनीहरूले लज्जित हुँदै सोच्न थाले, हामीसँग द्रौपदीको जस्तो प्रेम, भक्ति र सुझबुझ छैन रहेछ। हामी श्रीकृष्णको भौतिक देहपट्टि मात्र आसक्त छौँ, तर उहाँका आवश्यकताहरूबारे हामीलाई ज्ञान छैन। द्रौपदीले श्रीकृष्णलाई सहायताका निमित्त प्रार्थना गर्दा उहाँले यो घटना सम्झनुभयो र त्यस दिन उनले गरेको त्याग कर्मका लागि पुरस्कृत गर्ने बेला यही हो भन्ने निदो गर्नुभयो। यस भौतिक संसारमा तिमी कुनै वस्तु चाहन्छौ भने त्यसको सट्टामा तिमीले केही दिनुपर्ने हुन्छ। तिमीले पकेट रुमाल किन्नु परेमा पसलतिर जान्छौ अनि पसलेलाई 10 रुपियाँ जति दिएपछि उसले तिमीलाई पकेट रुमाल दिन्छ। त्यस्तै तिमीले पनि भगवानको अनुग्रह प्राप्त गर्न उहाँलाई केही अर्पण गर्नुपर्ने हुन्छ। तिमीले अर्पण गरेको थोरै वस्तुका लागि पनि भगवानले तिमीलाई अपार पुरस्कार दिनुहुन्छ। कुचेलाले श्रीकृष्णलाई एक मुठी चिउरा अर्पण गरेका थिए अनि भगवानले त्यसको सट्टामा उनलाई अपार धन दिनुभयो। सत्यभामाले भगवानलाई सुनले तौलन खोजिन् तर सकिनन्। रुक्मिणीले भक्ति भावसहित एउटा तुलसी दलले उहाँलाई तौलन सकिन्। उनले तुलामा तुलसी दल राख्नु अघि पहिले यसरी प्रार्थना गरेकी थिइन्, चढाउलान् हजुरलाई पत्र पुष्प फल वा जल कसैले, चढाउनुहोला हजुरले आफूलाई भक्तमा, कुरो साँचो हो यो भने हे कृष्ण तौलिनुहोस् आफू लौ यही तुलसी दलैले। पत्रले के जनाउँदछ? सत्व, रज र तमरूपी त्रिगुण युक्त यो भौतिक शरीर नै पत्र हो। अनि फूलले के दर्शाउँदछ? यो सुगन्धपूर्ण शुद्ध हृदय फूल हो। उस्तै गरी फल भनेको मन हो। मनरूपी फल मधुर रसले पूर्ण हुन्छ, तर मनलाई यसको स्वाद थाहा हुँदैन। जसरी रुखलाई आफ्ना फलको स्वाद थाहा हुँदैन अनि लहराले आफ्ना फूलहरूको रसको स्वाद पाउँदैन, त्यसै गरी सांसारिक मनुष्यले पावन ग्रन्थहरूमा रहेको सार तत्त्वलाई जान्न सक्दैन। कुनै अपेक्षा बिना नै रुक्मिणीले भक्ति भावसहित एउटा मात्र तुलसी दल अर्पण गर्दा जगदीश्वरको अनुग्रह प्राप्त गर्न पर्याप्त थियो। उसै गरी द्रौपदीले पनि फलको आशा बिना नै कृष्णका लागि त्याग गरेकी थिइन्। उनले कौरव सभामा ठूलो परीक्षाको सामना गर्नुपर्दा आफ्ना आँखा चिम्लिएर
श्रीकृष्णलाई मात्र पुकारेकी थिइन्। केशवा, माधव, देव, मधुसूदन, नारायण, मलाई बचाउनुहोस्। उनका वीर पतिहरू त्यही भए तापनि उनीहरूले परिस्थितिलाई रोक्न सकेनन्। उनले प्रार्थना गरिन्, हे कृष्ण, मेरा लागि हजुरबाहेक अरू कुनै शरण छैन। श्रीकृष्णले आफ्नो औँलामा घाउ हुँदा कसरी उनले आफ्नै सारी च्यातेर पट्टी बाँधिदिएकी थिइन् भन्ने कुरो सम्झनुभयो। त्यो सानो कपडाको टुक्राको सट्टा द्रौपदीको इज्जत जोगाउनका लागि उहाँले कति हो कति लामो सारी दिनुभयो। त्यसैले तिमीले भगवानका लागि अलिकति मात्र पनि अर्पण गर्यौ भने उहाँको अपार अनुग्रह पाउने पात्र बन्नेछौ। दैवी नियम अनुसार कोही पनि आफ्नो कर्मको फलबाट उम्कन सक्दैन। तिम्रा कर्महरू जस्ता हुन्छन् तिनका फल पनि त्यस्तै हुन्छन्। ईश कृपाले मात्र तिमीलाई कर्मफलबाट त्राण दिन्छ। ए मानिस, सम्भव छ कि कर्मफलबाट उम्कन? गरौला तिमी कुल पूजा वा शास्त्र अध्ययन, गई जङ्गलमा गरौला घोर तप, छ है उम्कन असम्भव कर्मफलैबाट तिम्रो। सक्दछौ बोक्न त्यति पानी भाँडो छ जत्रो, डुबाउ चाहे सानो तलाउमा वा समुद्रमै। तिमीले प्राप्त गर्ने भगवानको अनुग्रह तिम्रो हृदयरूपी भाँडामा निर्भर गर्दछ। तिमीले भगवानको विशेष अनुग्रहद्वारा भाँडालाई ठुलो बनाउन सक्दछौ। भगवानको अनुग्रह बिना तिमीले केही पनि हासिल गर्न सक्दैनौ। होला तिमीसँगै सिपकला वा विद्वताको शक्ति, तर नभए दैवी अनुग्रह हुन्छ जोसुकै पनि दुखी। थिए कर्ण एक ठुला योद्धा, नबिर्से हेर रह्यो कस्तो उनको भाग्य। भगवानले सबैमा कृपा वर्षाउनुहुन्छ। यो वर्षने पानी जस्तै हो। के पानी कुनै एउटा व्यक्तिका लागि मात्र पर्दछ र? पर्दैन। पानी सबैका लागि पर्दछ। यसले सबैमा शीतलता प्रदान गर्दछ र ती सबैको तिर्खा मेटाउँदछ। त्यसै गरी हावा सबैका लागि बहन्छ, कुनै एक व्यक्तिका लागि मात्र होइन। वास्तवमा सबै तत्त्वहरू सबै जीवको पुष्टिका लागि नै हुन्। उसै गरी भगवानले कुनै एक व्यक्ति, कुनै जाति वा राष्ट्रका लागि मात्र अवतार लिनुहुन्न। उहाँ समस्त मानवताको उत्थानका लागि अवतरित हुनुहुन्छ। कर्ण विद्वता, सबै प्रकारका शस्त्र तथा शारीरिक शक्तिले पूर्ण थिए, तर उनमा दैवी शक्तिको अभाव थियो। कारण के थियो? खराब सङ्गत गरेकै कारणले उनमा खराब वृत्तिले जरा गाडेको थियो। उनले दुर्योधन, दुशासन र शकुनी जस्ता 3 तुच्छ व्यक्तिहरूसँग साँठगाँठ गरेकै कारणले उनी चौथो नीच व्यक्ति भए। त्यसैले तिमीले खराब सङ्गत कहिल्यै गर्नु हुँदैन। खराब सङ्गतले खराब वृत्तिलाई प्रोत्साहन दिन्छ। खराब वृत्तिले खराब कर्ममा प्रवृत्त गराउँछ। त्यसैले तिमीले गरेको सङ्गतले तिम्रो जीवनमा ठुलो प्रभाव पार्दछ। मलाई तिम्रो सङ्गत भन, तिमी को हौ त्यो म तिमीलाई भन्नेछु। तिम्रो सङ्गत कस्ता मानिससँग छ भनेर मलाई भन्यौ भने तिमी कस्ता मानिस हौ भन्ने कुरा म भन्न सक्दछु। स्वाभाविक रूपमा कर्ण महान र सद्गुणी थिए। तिमीहरूले कर्णको महानता थाहा पाउने कोसिस गर्नुपर्दछ। महाभारत युद्धका समयमा कृष्णले अर्जुनलाई कर्णको महानता बुझ्न लगाउनुभयो। त्यसको कारण के थियो? अर्जुन आफूलाई नै सर्वोच्च धनुर्धारी हुँ र आफ्नो बराबरी गर्ने कोही छैन भन्ने अहङ्कारले पूर्ण थिए। अझ कृष्ण नै उनका नजिकका मित्र र जेठान हुनुभएकाले उनका सबै इच्छा पूरा गर्न सक्नुहुन्थ्यो। कृष्णले अर्जुनको अहङ्कारलाई सावधानीपूर्वक निमिट्यान्न पार्न चाहनुभयो। त्यसैले उहाँले अर्जुनलाई युद्धभूमिमा घाइते भएर सुतिरहेका कर्ण कहाँ लैजानुभयो। उहाँहरू ब्राह्मणको वेशमा कर्णका सामु पुग्नुभयो। कर्ण रगतपच्चे भएकाले अत्यन्त गम्भीर अवस्थामा थिए। कृष्णले उनका नजिक पुगेर भन्नुभयो, कर्ण,
तपाईँ दानवीर कहलिनु भएको छ। मैले आफ्नो घरमा पावन धर्मानुष्ठान सम्पन्न गर्नुपर्ने भएकाले तपाईँको यस्तो अवस्थामा मैले याचना गर्नु ठिक नभए तापनि म तपाईँबाट दानको आशा लिएर आएको छु। आफू भुइँमा लडिरहेका भए पनि कर्णले सोधे, तपाईँलाई के चाहिन्छ? कृष्णले भन्नुभयो, मलाई अलिकति सुन चाहिएको छ। त्यसपछि कर्णले भने, हे ब्राह्मण, मेरा घरमा गएर मेरी पत्नीलाई मैले तपाईँलाई पठाएको भन्नुहोला। उनले तपाईँलाई चाहे जति सुन दिनेछिन्। कृष्णले भन्नुभयो, म त्यस्तो खालको व्यापारिक लेनदेनका लागि यहाँ आएको होइन। मलाई आफ्नी पत्नी, सासू वा ससुरा कहाँ जान नभन्नुहोस्। म सिधा तपाईँसँग याचना गर्न आएको हुँ। सक्नुहुन्छ भने तपाईँ दिनुहोस्, अन्यथा म आफ्नो बाटो लाग्दछु। कर्णले रणभूमिमा नै कसरी सुन दिन सकिएला भनी सोच्न केही बेर आँखा चिम्लिए। उनले आफ्ना 2वटा दाँत सुनले मोरिएका छन् भन्ने सम्झिए। त्यति बेला दन्त चिकित्सकहरू नभए पनि दाँतलाई सुनले मोर्नु सामान्य कुरो थियो। त्यसैले कर्णले कृष्णलाई भने, सुनले मोरिएका मेरा 2 दाँत उखेल्नुहोस्। कृष्णले भन्नुभयो, के कुरा गर्नुभएको हो यो? के मैले तपाईँका दाँत उखेल्नु सम्भव छ र? यति थोरै परिमाणको सुनका लागि के मैले तपाईँप्रति हिंसा गर्नुपर्ने भयो? तपाईँले यसलाई कसरी दान भन्न सक्नुहुन्छ? यो त कुनै दान हुँदै होइन। म त तपाईँका दाँत छुँदा पनि छुन्न। त्यसपछि कर्णले एउटा सानो ढुङ्गो लिएर आफ्नो दाँत भाँचे अनि कृष्णलाई अर्पण गरे। तर कृष्णले उसलाई अझ जाँच्न खोज्नुभयो। उहाँले भन्नुभयो, म त ब्राह्मण हुँ। मैले कसरी रगतमा मुछिएको दाँत छुन सक्दछु र? यो मेरो आचरण विपरीत छ। कर्णले तत्कालै धनु झिकेर एउटा बाण भुइँमा हाने। भुइँ मुनिबाट वेगसँग पानीको फोहरा निस्कियो। उनले ती दाँतलाई पानीले पखालेर आफ्ना दाहिने हातले कृष्णलाई अर्पण गरे। त्यही क्षण कृष्णले अर्जुनलाई अर्थपूर्ण हेराइले हेर्नुभयो र उनी कर्णको महानतामा श्रद्धापूर्वक शिर निहुर्याएर उभिएका थिए। अर्जुनले कृष्णलाई भने, मैले त्याग, सत्यता र भक्तिको यस्तो भावना कसैमा पनि देखेको थिइनँ। म समेत कर्णको महानताको बराबरी गर्न सक्दिनँ। आफूले गरेको अहङ्कारका लागि म हजुरसँग क्षमा माग्दछु। त्यतिखेरका मानिसहरू भगवानलाई जेसुकै र जतिसुकै अर्पण गर्नु पनि आफ्नो परम धर्म ठान्दथे। कुनै पनि कर्मको कुनै न कुनै फल हुन्छ। यो त बिउ जस्तै हो। प्रत्येक बिउमा एउटा रुख हुन्छ अनि प्रत्येक रुखमा फलहरू हुन्छन्। प्रत्येक रुखले बिउ अनुसारका उस्तै फलहरू फलाउँदछन्। त्यसैले तिमीहरूले असल कर्म गर्न कम्मर कस्नु पर्दछ। नीच कर्म गर्दा तिमीलाई खुसी लाग्छ, तर त्यसको फल भोग्नु पर्दा भने तिमी आँसु बगाउँदछौ। त्यसैले कुनै पनि काम गर्नुअघि तिमीले आफूले गर्न लागेको काम असल हो कि खराब भनी निदो गर्नुपर्छ। राम्रा कामहरू मात्र गर, तर तिमीहरू सोच विचार नगरिकनै काम गर्दछौ। फलस्वरूप तिमीहरूले दुःख पाउँदछौ। देहाशक्ति नै मानिसको दुःखको कारण हो। कुनै पनि काम गर्नुअघि त्यो काम असल हो कि खराब हो भन्ने निदो गर। राम्रा काम मात्र गर। तिमीले सम्पन्न गर्ने कामले कसैलाई कुनै पनि ढङ्गबाट चित्त दुखाउने वा नोक्सानी पुर्याउने काम गर्दैन भन्ने कुराको ख्याल राख। तिम्रो देहाशक्तिले गर्दा यो काम असम्भव जस्तो देखिन्छ। देहाशक्ति त्यागेकाहरूले मात्र यस्ता काम गर्न सक्दछन्। वास्तवमा तिम्रो सांसारिकता नै तिम्रा दुःखका कारण हुन्। तिमीमा देहाशक्ति रहुन्जेल सांसारिक वृत्ति रहिरहन्छ। सांसारिक भावना रहँदासम्म तिमी दुःख र सन्तापमा परिरहन्छौ। तिमीले देहाभिमान त्याग्ने बित्तिकै तिमीबाट सांसारिकता विलीन हुन्छ। सांसारिकता नभएपछि दुःख पनि रहँदैन। यो कसरी हुन्छ? जाग्रत अवस्थामा तिमीमा देहाशक्ति र सांसारिक भावना हुन्छ।
यसको फलस्वरूप तिमीले सुख र दुःखको अनुभव गर्दछौ। सुसुप्त अवस्थामा तिमीले आफ्नो शरीर र संसारलाई पनि बिर्सन्छौ। संसार नै हराएपछि दुःख पनि हुँदैन। वास्तवमा त्यस अवस्थामा न दुःख हुन्छ न त सुख नै रहन्छ। तिमीले भगवत अनुरक्तिको विकास गर्दै जाँदा तिम्रो देहाशक्ति पनि घट्दै जान्छ। यसरी क्रमशः तिम्रा सांसारिक भावना पनि घट्दै जान्छ। तिमीले सांसारिक भावनालाई घटाउन सक्यौ भने मात्र आफ्ना दुःखबाट मुक्त हुन सक्दछौ। जङ्गलमा डढेलो लाग्दा निमलाई मात्र डढाएर आँपका रुखलाई चाहिँ छोड्दछ र? छोड्दैन। त्यसले सबै डढाउँछ। त्यसै गरी तिमीले देहाभिमान त्यागेपछि सुख र दुःख दुवैभन्दा माथि उठ्नेछौ। तिमीले सपनामा देख्ने महल र भवनहरू आँखा उघार्ने बित्तिकै हराउँदछन्। त्यसैले उपनिषद्हरूले मानिसलाई उत्तिष्ठ जाग्रत प्राप्य वरान् निबोधत, बिउझ उठ र सद्गुणी मानिसहरू कहाँ गई उनीहरूबाट दैवत्व प्राप्त गर्ने रहस्यलाई जान भन्दै झकझकाएका छन्। अज्ञानको निन्द्राबाट बिउझ, आफ्नो सत्यतालाई ज्ञानको प्रकाशभित्र हेर। तिमी आफै सत्य स्वरूप हौ भन्ने कुरा बुझ्न नसक्दा सत्यको खोजीमा अन्यत्रै भौँतारिरहेका छौ। सत्य बाहिर कतै छँदै छैन। तिमी स्वयं नै सच्चिदानन्द हौ। मानौ कोही प्रधानमन्त्री, राष्ट्रपति वा राजा छ। निदाउँदा उसले आफूलाई प्रधानमन्त्री, राष्ट्रपति वा राजा हुँ भन्ने ठानेको हुँदैन। ऊ आफू निन्द्राबाट बिउजेपछि मात्र म प्रधानमन्त्री हुँ, म राजा हुँ वा म राष्ट्रपति हुँ भनी जान्न सक्दछ। त्यस्तै गरी सांसारिक भावनाको अज्ञानताको निन्द्रामा परेको मानिसले पनि म सच्चिदानन्द स्वरूप हुँ भनी जान्न सक्दैन। त्यसैले अज्ञानताको निन्द्राबाट बिउझ, आफ्ना आँखा उघारेर ज्ञान मार्गतिर हेर। यति भए मात्र तिमीले आफ्नो वास्तविकतालाई जान्न सक्नेछौ। निन्द्राको अवस्थामा तिमीले आफूलाई जान्न सक्दैनौ। बिउजेपछि मात्र तिमीले आफ्नो नाम, स्वरूप र स्थानका बारेमा जान्न सक्दछौ। तिम्रो वर्तमान अवस्था के हो? तिमी सांसारिकता र अज्ञानताको निन्द्रामा हराइरहेका छौ। त्यसै कारण तिमीले आफूलाई सच्चिदानन्द स्वरूप हुँ भन्न सकेका छैनौ। बिउझ, उठ र आफ्नो जीवनको लक्ष्य प्राप्त गर। मानौ तिमीलाई सपनामा सर्पले टोक्यो र तिमी रुन थाल्यौ। स्वप्नावस्थाको तिम्रो त्यो दुखाइमा सिधा शरीरमा औषधि लगाएर कम गर्न सकिएला त? सकिँदैन। कसैले तिमीलाई बिउझाइदिने बित्तिकै सर्पले टोकेको दुखाइ त्यही क्षण बिलाउँदछ। तिमी निदाउन्जेल मात्र सर्पको त्रास र त्यसको टोकाइको दुखाइ रहिरहन्छ। कसैले बिउझाइदिएपछि न सर्प, न त्यसको भय, न त्यसको टोकाइको घाउ, केही पनि हुँदैन। आजभोलिको जीवन कस्तो छ? मानिस अज्ञानता र देहाशक्तिको निद्रामा हराइरहेको छ। त्यसैले कृष्ण भन्नुहुन्छ, अनित्यम सुखम लोकमिमं प्राप्य भजस्व माम्। संसार अनित्य र दुःखले पूर्ण भएकाले निरन्तर मेरो चिन्तन गर। यो संसार स्वप्न तुल्य छ। यस सपनामा तिमीले कैयौँ प्रकारका दुःखहरू भोगिरहेका छौ। यसको उपाय र उपचार के हो? अज्ञानताको निन्द्राबाट बिउजनु नै एकमात्र उपाय हो। मानिसका सबै कष्टको कारण नै देहाशक्ति हो। त्यसैले मानिसले देहाशक्तिलाई क्रमिक रूपमा घटाउँदै जानुपर्दछ। त्यति भएपछि मात्र उसले सुखको अनुभव गर्न सक्दछ। त्यसैले सुखको अनुभव गर्न चाहनेले आफ्नो देहाशक्तिलाई घटाउनै पर्दछ। देहाभिमान भएको मानिसले आफ्ना धन सम्पत्ति, शारीरिक शक्ति, पदको घमण्ड वा मानिसहरूबाट आफूलाई प्राप्त भएको समर्थनका कारणले अहङ्कारलाई बढाइरहेको हुन्छ। बादलमा पानी जम्मा भएर गह्रौँ भएपछि तल झर्दछ। फलले लटरम्म भएको रुखका हाँगाहरू निहुरिन्छन्। उसै गरी तिमीले ठुला भएर उन्नति गर्न थालेपछि तिम्रा अहङ्कार र देहाशक्ति पनि कम हुँदै जानुपर्छ।
आज मानिसले केलाई आफ्नो सहारा ठानिरहेको छ? यसका लागि सानो एउटा उदाहरण दिउँ। एउटा सानो चरो रुखको कमलो हाँगाको छेउमा बसिरहेको छ। बतासले हाँगो तलमाथि हल्लिए पनि त्यो डराउँदैन। कारण के हो? यसको कारण के हो भने चरो आफू बसेको रुखको हाँगामा भन्दा आफ्ना पखेटामा बढी निर्भर हुन्छ। त्यसैले हाँगो हल्लिए पनि वा भाँचिए पनि चरो डराउँदैन। त्यो आफ्ना पखेटाको सहाराप्रति विश्वस्त छ। तर आज मानिसमा भने चरामा भए जतिको पनि आत्मविश्वास छैन। संसार रूपी रुखमा बसेर ऊ साना साना विघ्न बाधाहरूबाट पनि डराइरहेको छ। कारण के हो? यसको कारण के हो भने उसले आत्मविश्वास नै गुमाएको छ। उसलाई आफैमा विश्वास छैन। एउटा चरो समेत आफ्ना पखेटामा विश्वास राखेकाले भयमुक्त छ। तर मानिसमा भने आफैमा समेत विश्वास छैन। त्यसै कारण ससाना समस्याहरूमा समेत ऊ अत्तालिन्छ। साना कठिनाइहरू सहन र तिनमा अड्न समेत नसक्ने भएको छ। अर्कातर्फ पशु पक्षीहरू भने स्वाभाविक जीवन बाँच्दै भएरै जीवनयापन गरिरहेका छन्। आज मानिस शारीरिक सामर्थ्य, धन सम्पत्ति र विद्वताको शक्तिमा मात्र निर्भर छ। उसले आत्मशक्तिको शरण लिँदैन। आत्मविश्वासबाट जे पनि हासिल गर्न सकिन्छ। धन सम्पत्तिको शक्ति कहिलेसम्म रहिरहन्छ र? धन त बादलसरी आउँछ जान्छ। उसै गरी मानिसका सहारामा तिमी कतिन्जेल भर परिरहन सक्दछौ। तिमीमा शक्ति र धन भएसम्म मात्र तिम्रा वरिपरि इष्टमित्रहरू रहन्छन्। त्यसपछि तिमीलाई कसले आदर गर्दछ र? तिमीले आत्मशक्तिको विकास गरेपछि सबै प्रकारका शक्तिहरू पाउनेछौ। त्यसैले आत्मा र भगवानको शक्तिमा निर्भर भई आफ्नो जीवनयापन गर्न कटिबद्ध हौ। भगवानमा आस्था राखेर असल कर्महरू गर। तिम्रा कर्म जस्ता हुन्छन् फल पनि त्यस्तै हुनेछ। जस्तो भोजन उस्तै डकार, जस्तो पिठो उस्तै रोटी। त्यसैले आफूलाई पावन कर्महरूमा लिप्त राख अनि शाश्वत र स्वर्गीय आनन्द अनुभव गर। यही नै मानिसको प्रमुख लक्ष्य र उद्देश्य हो। तिमीले खराब कर्म गरेर राम्रो फल प्राप्त गर्न सम्भव छैन। त्यसैले असल काम गर। दैवी सान्निध्य प्राप्त गर्न प्रयत्न गर। तिम्रा एक एक पाइलाले तिमीलाई ईश्वरका समीप लैजानु पर्दछ अनि तिमीलाई उहाँको प्रिय बनाउने हुनुपर्दछ। यसो भएमा मात्र तिमी जीवनमा विजयी हुनेछौ। जय श्री राम।